आज नयाँ विक हाम्रो फेरि नयाँ क्याम्पेन म चाहिँ अहिले त्यही जानु लाग्यो सो आज पनि त्यही अस्तिकै ठाउँमा तर त्योभन्दा अलिक मुनि गर्दै रहेछ है भर्खर फोन गरेको थिएँ सो आई एम इन भेरी रस सो ढिलो नगरिकन म घरमै छु अब बत्ती हाल्नुपर्छ सो म पनि यहाँ भर्खर आइपुगेँ तुफान 15 मिनटमा यहीँ मुनि गर्दै हुनुहुन्छ भन्दैछ है अझ धेरै मुनितिर गइदियो हो के छ ब्रदर कति भएर ढिलो भयो है म आज बरुन है दाइ यस दाइ है यो कि दाइ गम्छातिर नि भइरहेछ कतिजनाको ग्रुप छ उतातिर गम्छामा खै हिजै राति क्याम्पिङ बस्यो भन्दै थियो विकास दाइहरू त होइन ए अनि हाइकिङ ग्रुप आउँछ होला अलिअलि हामी जाँदैनौँ त्यता यतै मात्र हो हाम्रो ए अस्ति त्यहाँ माथि गऱ्यो त्यसको तल स्पट हो आज यो बोर्ड चाहिँ होइन टालेको थियो कसले झारिरहेको रहेछ तल ए फेरि अफिसियल आउटफिट ल लेट्स गेट इन्टु वर्क प्लास्टिक कता छ ब्रदर एउटा प्लास्टिक माथि ए माथि As you know, as you guys are in तपाईहरु CCTV मा यस्तो भइरहेको छ है चिसोमा दह्रो जोगाउँछ नि है हजुर दाइ त्यसकारण बिहान बिहान आउनुपर्छ होइन हो नि जाडो हुन्छ अस्ति त्यो बिचमा त्यो गुम्बा र यो देखिरहेको बिचमा गरेको हामीले अब चाहिँ यति एरियातिर गर्छौँ थ्याङ्क यू आवर प्लेजर अङ्कल काम बढ्यो काम बढ्यो
बङ्क आज फुटेको कुन युगको होला नमस्कार फोन नगरिदिनुहोस् प्लिज ए यो अस्ति हामीले कसले गरेको ल मैले देखेको थिएँ अनि यो अलि एक ट्रक जति भएपछि यहाँ गाउँलेहरूले अनि ट्रक बोलाएर ए लान्छु भनेछ ए यो अस्तिको अलि त यहीँ पो रहेछ मैले त बल्ल देखेको योगी ब्रदर सिकाउनु पर्छ है योगा मलाई अनि आज त दाइ हाम्रो खाजा खाने पनि छैन नि त घरै जाने ए घरै गइदिने इन्स्ट्रक्टर त होइन है दाइ इन्स्ट्रक्टरै हो है योगा इन्स्ट्रक्टर हुनुहुन्छ उहाँ है एकदम कम्प्लिकेटेड एक्सट्रिम योगिक स्ट्रक्चरहरू गर्ने है सो राइट नाउ चाहिँ दाइहरूको दुईजना उहाँ दाइले पनि गर्नुहुन्छ अर्को दाइले नि दाइहरूको एउटा योगा स्ट्यान्डको फोटोग्राफी गरिदिनलाई हो यहाँको सो यहीँ दाइ ओके ठ्याक्क गुम्बा आउने गरी ओके आजको लागि हाम्रो क्याम्पिङ यहीँ समाप्त हो बिच दाइ ए आजलाई यहीँ हो ल जय होस् आजलाई यहीँ समाप्त जय बालक मुभमेन्ट स्योर बिच दाइ नबोल्ने दिदी हो क्या ए नबोल्ने दिदी पो त्यो बोल्ने दिदी त बल्ल आउँदैछ ए तपाईँ हो नि है बोल्ने भोकै भयो हाम्रो दिदी बल्ल आयो दिदी कस्तो माया नलागेको हाम्रो के छ दिदी हालखबर हाम्रो दिदी सन्चै हुनुहुन्छ सन्चै छु भन्नु पर्यो ठिकठाक भाइ ठिकठाक ल अहिले चाँडो बस्नु पर्यो कि दिदी यस्तो घाममा आज चाँडो बस्यो भाइ आज मिटिङ थियो यहाँ पैसा उठाउने मिटिङ भाइ के गर्नु ठिकै छ ठिक छ के हाम्रो पनि महिला समूह छ नि खतरा कुत्रुक बच्चा बच्ची भएको मान्छे ए यस्तै हो यस्तै हो गाह्रै छ हाम्रो दिदीहरूले चाहिँ हामीलाई धेरै माया गर्नुहुन्छ चिया स्या फ्रीमा होइन हेर्नुहोस् त्यहाँ 15,000 देखि त्यहाँ 10,000 5,000 देखि 15,000 जरिमाना तिर्नुपर्छ है बहिनीहरू त्यहाँ फोहोर नफाल्नु जस्तो भाइ भन्दै हो छाङ छाङ गरिदिउँ चेस बिस्दै चेस के छ आलु चप चेस दाइ ब्रदर चेस अन्डा छैन दामी छ चाहिँ स्न्याप बनाउनु पर्यो दाइ एउटा बिस्दै हो त्यही भनेर चिनी यो गाउँको भएर नि त गुल्ली भएको मिठो है यतिको त गर्ने यस्तै छ लाइफ कसको कसको बर्थडे ए ल मेरो दा यार ह्यापी बर्थडे दा यार त्यतिको मेरो ल थ्याङ्क यू है दिदी बर्थडे भाइ ल सही भएछ ल दा चेस खैला ढका राखे हाम्रो खाजा तयारी हुँदैछ है हाम्रो स्पेशल खाजा
अन्डाको बन्दै छ हाम्रो भाइहरूलाई के भने स्पेसल एक यहाँ बनाउँदैछु चप यहाँ पाक्दैछ यहाँ स्क्रैम्बल्ड एग पाक्दैछ अब ब्रेडमा यसो गरेर हाल्ने अनि पल्टाउने बस हैन भाइ हो अनि पुग्यो यसो गरेर यहाँ ब्रेडमा अस्तिको पालि हो अस्तिको पालि हाम्रो दिदीलाई धेरै देखाउन पाएको थिएन नि त हो नि दिदीले हेरेको छैन होला दिदीहरूको भिडियो छैन नि भाइ कुन्नको जाने हो के म अहिले लेखेर छोडिदिन्छु त्यहाँ कपीमा है युट्युबमा हेर्नु न हस् भाइ हस् भाइरल हुन्छ दुईजना हो नि मान्छेहरू मन पर्छ झन् बिजनेस गर्ने मान्छे हो नि भाइ फेरि बिजनेस गर्ने मान्छेहरू खोज्दै खोज्दा हामीलाई खोज्दा खोज्दा आयो भने के गर्ने त झन् राम्रो नि झन् राम्रो नि खानेकुरो खुवाउने पठाउने हैन हो भाइ नि त भाइ अब तयार भयो हजुर यो दिदीको त हातै काटेर लैजाउँ के हो भने यस्तो यस्तो तयार भयो हजुर हेर्नुस् है मजाले वर्ल्ड बिगेस्ट स्यान्डविच Wow, Didi, happy birthday! केक त यहाँ भयो नि त This is our pani puri. शीतन होइन आलु चप धेरै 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 धन्यवाद दिदी है हस् त मैले मिठो पकाएर खुवाउँछु भाइहरूलाई हाम्रो यहाँ सेवा गर्न आउनु भएको भाइहरू दिदी चाहिँ फतौरी दिदी हो है होइन होइन दिदी धेरै बोल्ने होइन रमाइलो दिदी त्यतिको रमाइलो त गर्नु परिहाल्यो नि लाटो बस्यो भने त कहाँ मान्छे हाम्रो भाइहरूले यहाँ हाम्रो गाउँमा आएर कति सेवा गर्नु भएको छ फोहोर उठाएर है यस्तो दुनियाँ दिवाना मान्छेहरू आउँछ यहाँ कति ठाउँमा मान्छेहरूले फोहोर फाल्छ बिचरा भाइहरू बिहानैदेखि खाली पेट आएर यहाँ त्यही भने फोहोर व्यवस्थापन गर्नु भएको छ एकदम राम्रो छ है भाइ ल दिदी जहिले त्यो जहिले हुन्छ एकदम एकदम तपाईँहरूलाई नि दिदी है एकदम ल ल दिदी अर्को हप्ता भेटौँ ल है त ल धन्यवाद दिदी जाउँ हामी चाहिँ फेरि लास्ट हाम्रो गुम्बा एक भिजिट गराएर आउनेछौँ सबलाई ल गुम्बै जाने होइन त ल एकचोटि गुम्बा छिरेर आउने निर्णय भयो है के छ चल्टे उठ्छ आज लास्ट हामीले खाइपी गएर अब यसो गुम्बा भिजिट गर्ने निर्णय गर्यो Shit. Tuh kata saya. Fuck. We are almost there. Hello. We are almost there. Every steps count. हजुर ए हो र ल छिर्ने देखेन बोर क्यामराबाट हेर्नुहोस् यस्तो भइरहेछ भित्र हामी चाहिँ छिर्न पाएको छैन जेलर जस्तो भइरहेछ हामी चाहिँ खिच भइरहे ब्रो टन्न मान्छ आज शनिबार मान्छेहरूको घुइँचो छ है पुरा स्तुपा चाहिँ बन्द यो कम हो बन्द छ पुरा मान्छेहरू भित्र छिर्ने भनेर दङ्ग परेर हिँडिरह सब हामी अनि यहाँ कहाँदेखि आएको आज स्याटरडे भनेर अनि यत्रो माथि कस्तो राम्रो मिल्दैन ढोका लगाएको छ मिल्दैन यहाँ सुन्नु न हामी आधी घन्टामा निस्किहाल्छौँ के भाइ हुँदैन त्यसले अघिदेखि 1 घन्टा भइसक्यो हाम्रो कुरा नसुने बाहिर यत्रो छ न चाहिँ हाम्रो पीडितहरू मिलिहाल्छ त्यो तल हामी चाहिँ लाग्यौँ अब
बाई बाई गम्चेन स्तुपा हेर्न पाएन आज अब अर्कोचोटि राई नै राखेको रहेछ के छ दाइ केही छैन यार ब्रो ए होइन पानी जस्तो ए क्यान्डल रहेछ क्यान्डल रहेछ हो यो आज इभिनिङ बवाल देख्छ यो ठाउँ सबैजना निराश साथ फर्किँदै गुम्बा हेर्न पाएकोमा होइन त बहिनी गुम्बा हेर्न पाएन है तिमीहरूले ल ब्रो नेक्स्ट टाइम है सल्टीलाई भेटेर के सोली ठिक छ यार ल मुनिको गेट भन्ने रहेछ यही रहेछ मिल्छ भने खोलिदिनु दाइ रेबल काम गरिदिनुहोस् जे परे पर्लो ओ ल थाहा चाहिँ रहेछ डायलग आस मारिदिउँ बासतिर चलिदिउँ यस्तो दामी छिर्यो क्या बहिनी पहिले छिर्दैछ क्या त्यो पूजा गर्नु अगाडि नै छिर्दैछ तिम्रो होइन मिलाइरहँदाखेरि हाम्रो ढिला भयो ठ्याक्क अब यिनीहरू केही नभने 1.5-2 घन्टा लाउँछ हामी हेरेको हामी चाहिँ हेरेको भेरी डिसएपोइन्टेड फेसेस डिसएपोइन्ट फेस केटाहरूको बन्द हेर्न पाएन दिदी खाना खाने बेला भएर होइन त्यो बत्तीहरू के बालिरहेको छ कि दिदी बत्ती बाल्ने बेला खोल्छ ए एकछिनमा खोल्छ 5 बजे खुल्छ 5 बजेतिर ले अझै चप बनाउँदै दिदी आलु चप भाइ यही हो आलु चप झन् काइदा नि ल्याउनु त सो आजको हाम्रो बालक मुभमेन्ट नयाँ विकको नयाँ क्याम्पिङ यहीँ स्थगित भएको छ हेर्नु न दिदी आज ल्याएको नयाँ पुरै बिजोको भएछ तपाईँ